Sabastha Entertainment. नमस्कार, म मनीषा कोइराला बड़ा दशैं 2077 को उपलक्ष्यमा नेपालमा साथै विदेशमा रहनु भएका सबै नेपाली दाजुभाइ दिदी बहिनीहरू सबैमा हार्दिक मंगलमय शुभकामना। यस वर्षको बड़ा दशैं आफ्नो परिवारसँग मात्र बसेर मनाऊ, सोशल डिस्टेन्सिङ मेन्टेन गर्दै घरमा परिवारका सिनियर फ्यामिली मेम्बर्स हुनुहुन्छ भने उहाँहरूलाई आदर राख्दै सोशल डिस्टेन्सिङ मेन्टेन गरौं। एकदमै कोरोनाका कारणले यस वर्ष दशैं आफू र आफ्नै परिवारमा सीमित राखौं। धन्यवाद। नमस्ते, म सानी रौनियार, यहाँहरू सबैलाई बड़ा दशैंको हार्दिक मंगलमय शुभकामना। तर यसपालिको दशैं हामीहरू सबैजना आफ्नो घर घरमै बसेर मनाऊ, स्पेशली जस जसको घरमा सिनियर मेम्बर्सहरू हुनुहुन्छ भने उहाँहरूसँग सोशियल डिस्टेन्स मेन्टेन गरौं। हामीहरू चाहँदैनौ कि कसैलाई पनि कुनै किसिमको अशुभ होस्, होइन र? सो लेट्स स्टे सेफ एन्ड दिस टू शाल पास। नमस्ते। हाई, दिस इज मनीषा कोइराला। Please like and subscribe Sabastha Entertainment. कोला हजुरको धेरै काम गरेको डाइरेक्टर मध्ये बेस्ट डाइरेक्टर चाहिँ हजुरलाई को लाग्छ? मणिरत्नम, इजिली। अनि त्यसपछि आएर कुनै हजुरको पाँचवटा बेस्ट सिनेमा लाग्छ हजुरले गरेको त्यो बेलाको, अहिलेको पछिल्लो चरण भएन त्यो समयको चाहिँ? आई थिङ्क बम्बे दिल से मलाई खामोशी मन परेको, साथै विनोद चोपडाको 1942 लभ स्टोरी पनि, अनि मन्सुर खानको अकेले हम अकेले तुम। त्यसपछि हजुरको त्यतिखेरको बेस्ट को एक्टर कोही? बेस्ट को एक्टर त म एक्चुली अनेस्टली स्पिकिङ मलाई चाहिँ नि धेरै मतलब भएन। म चाहिँ नि एउटा राम्रो, बेसिकली आम अ डाइरेक्टर्स आर्टिस्ट and I'm more concerned about the director and my part, and if the actors are good and they're doing their job and not interfering in my sphere, I'm very happy. But the moment alikati aera tyo garne chani, I get a little uncomfortable. But what I have realized is that rapport director sanga bhayo bhane it really doesn't matter. Tara maile arko euta kura suneko thiye hajurlai, hajurko character bike aru kati pekrama hajur concern nai tyo garna kina bhanne kin tyo chhaya chhaya bhanne gana pani tyo bela ko hit gana ho ni, aile ko aru artist bhako bhaye unale har ek kura ma interfere garcha ni artist harle, maybe tyo geet ma pani hajurle dream sequence rakher chhirna sakchhen thiye hola, tyo chai malai ekdam ramailo lagyo thiyo, tyo chai ma confident faith rakhte aphno director ma tyo chai hajurlai ho. Ani hajurko फेभरेट सङ कुनै छ आफ्नो फिल्मको? थुप्रो छ, मेरो गीतहरूमा जस्तो कि कुछ न कहो भने मलाई असाध्यै मनपर्छ, साँच्चै नै मिठो पनि छ हो त्यो, मलाई असाध्यै मनपर्छ। र तुही रे अर्को असाध्यै मनपर्छ, अब यसै सम्झिँदै गयो भने थुप्रो छ। त्यो बेलाको हजुरलाई एकदम बोल्ड पनि होइन, अनि राइट डिसिजन राइट वेमा लिने एक्ट्रेसमा हजुरलाई गन थिए होइन, अनि कतिपय कुराको डिसिजन हजुरले लिएपछि इन्डस्ट्रीको कसैले पनि नो भन्न सक्दैन थिए त्यतिखेर। इभन अमिताभ बच्चन साहबले पनि हजुरले भनेको कुनै कुरा मनिषाजीले भनेको रे भनेपछि उहाँले होला उसले त झुटो बोल्दैन भन्ने पनि हजुरको त्यस्तो इमेज थियो अरे नि होइन बलिउडमा? अमितजीको त थाहा छैन, उहाँ धेरै सिनियर र धेरै हिज फास्ट सुपिरियर पर्सनालिटी होइन, तर बाई एन्ड लार्ज के थियो भने जस्तो कि झुट चाहिँ नि बोल्दिनँ भने चाहिँ नि सबैलाई थाहा थियो। आई वाज एउटा खुला किताब जस्तो थिएँ, मेरो लाइफै एउटा ओपन बुक जस्तो थियो। सो त्यसपछि अहिले आएर हजुरले डियर माया, डियर माया एकदम मिडिल एज वुमनको क्यारेक्टर एकदम गजबसँग हजुरले गर्छ्या छ, त्यसपछि सन्जु नरेश दत्त जस्तो रोल हजुरले कस्तो सजिलो तरिकाले राम्रो तरिकाले निभाउनु भएको छ, त्यसपछि फेरि हजुरले अर्को प्रस्थानम गर्दै हुन्छ कि सकिसक्यो त्यो चाहिँ? होइन, अहिले गर्दैछु। भनेपछि हजुरलाई यो सन्जुको अफर आउँदा चाहिँ हजुरले कसरी ओके भन्नु? मैले बेसिकली मलाई, म त यहीँ थिएँ काठमाडौँमा, त यो घर रेनोभेसन गरिरहेको थिएँ, बारी सारी बनाउन लागिरहेको थिएँ, अनि फिल्महरूको अफर आयो, म गर्छु नगरौँ गरौँ नगरौँ, राज्यले पनि फोन गरेन, मैले एकचोटि सुन मेरो हुन त यो स्पेसल अपियरेन्स हो, तिमी बम्बई कहाँ बेलामा खालि सुन भन्नु,
अनि म एक्चुली म गाथेँ उहाँलाई, उहाँको अफिसमा म गएको थिएँ उहाँलाई नाइ भन्नलाई, किन उहाँको सिनेमा उहाँको सिनेमाको म फ्यान हो, उहाँ असाध्यै मन पर्नुहुन्छ उहाँको सिनेमा। उहाँलाई फोनमा नाइ नभन्न सकेर मैले नि अलि रुड हुन्छ, ल सर म आउँछु तपाईँको अफिस भनेर म गएँ भेट्न। भेट्दाखेरि उहाँ यस्तो सजिलो मान्छे, यस्तो असल मान्छे, अनि उहाँहरूको पुरा टिमै कस्तो राम्रो कि एकदमै यङ र ब्राइट एन्ड इन्टेलिजेन्ट एन्ड पोजिटिभ एन्ड त्यो एनर्जी मलाई असाध्यै मन पऱ्यो। मैले नाइ भन्न सकिनँ, मैले पनि यो एउटा एक्सपिरियन्स काम गर्नेको पनि एउटा राम्रो फिल होस् भन्ने पनि लाग्छ कि त्यो वातावरण त्यस्तो देखेर मैले नाइ गर्न सकिनँ। अनि झन् सिन सुनेपछि त मेरो माइन्ड नै मेकअप भइसकेको थियो, आई सुड गर्छु। त्यसपछि हजुरलाई राजकुमार हिरानी त्यस्तो फोकस्ड गजबको डाइरेक्टर होइन, त्यो फिल्ममा रणवीर कपुर अहिलेको बलिउडको एकदम चलेको राम्रो एक्टर, उहाँसँगको एक्सपिरियन्स चाहिँ अलिकति भनिदिनुहोस्। रणवीर एकदमै सिम्पल बोय छ, ऊ पनि असाध्यै, आई थिङ्क मेरो मैले काम गरेको मध्येमा चाहिँ नि सबभन्दा ट्यालेन्टेड कोही छ भने रणवीर र आमिर छन्। त्यस्तो सुपिरियर पर्फर्मेन्स छ र काम गर्दाखेरि कहिले ऊ चाहिँ नि यस म्याम भनेर एकदमै रेस्पेक्ट गर्ने, किनभने उसको बुवासँग मैले काम गरिसकेको र यसै पनि उसको नेचर अरू असिस्टेन्ट्सहरूसँग हेर्दाखेरि असाध्यै राम्रो होइन, सो वेल बिहेभ्ड, गुड नेचर्ड, डाउन टु अर्थ, हार्ड वर्किङ। ऊ मैले मेरोसँग त काम गर्दाखेरि उसको धेरै मेकअप थिएन, तर मैले युनिट मान्छेहरूले भन्थे कि कहिले काहीँ उसलाई मेकअप गर्नुको बोलेर 6 घन्टा र 2 बजे राति आएर 6 घन्टासम्म मेकअप गरेर चुँ पनि उसले भन्दैनथ्यो, एकचोटि पनि कम्प्लेन गरेन कि मलाई यो चाहियो या यो भएन या म थाकेको छु या गर्दिनँ। त्यो त्यस्तो उसको डेडिकेसन के, त्यस्तो उसको प्यासन र त्यो स्क्रिनमा देखिन्छ। हामीले पनि सन्जु हेर्दाखेरि त्यो क्यारेक्टरमा नर्गिस दत्तजी र क्यारेक्टर हजुर सन्जय दत्तजीको क्यारेक्टरमा चाहिँ हजुर दुईजना चाहिँ साँच्चीकै आमा छोरा हो कि टाइप, कस्तो सुहाएको छ त्यो। त्यो अझै एउटा गीत छ नि हजुर दुईजनाको, त्यो हजुरले मोटिभेट गर्ने सङ, त्यो गीतमा त हजुर उसले नाच्दाखेरि त मलाई त फिल्म अझै पनि त्यही गीतको लागि मात्रै भए पनि सिनेमा हेर्न रहर लाग्यो। मलाई पनि असाध्यै मनपर्ने गीत, मैले सुन्ने बित्तिकै मलाई चाहिँ नि राजीले भन्नुभयो, राजीले मेरो काम हेरेपछि एक्टिङ त्यो हेरेपछि एकछिन अर बढाते भनेर राइटरसँग बसेर एउटा सिन अर्को एड गर्नु, अनि फेरि त्यसपछि नै नै गाना भी अर गाएको, गाना थिएन पहिले मेरो, मेरो एकछिन एउटा सिन मात्रै थियो, अनि तर हि केप्ट अन एडिङ लिटल लिटल बिट। अनि यो पछि लास्टमा चाहिँ नि हामीले साउथ अफ्रिकामा सुटिङ गरिरहेको थियौँ, मनिषा लेट्स डु अ सङ भन्नुभयो, अनि आई रियली लाइक द्याट सङ भेरी मच, र तर लास्टमा चाहिँ नि चेन्ज गर्ने जस्तो उहाँको थियो, मैले चाहिँ मनै मनै चेन्ज नगर्नु चेन्ज नगर्नु बिकज आई रियली लाइक द्याट सङ अनि इट बिकेम सो पपुलर। तर साँच्चै राम्रो पनि भनेको छ। अनि हजुर त्यो क्यारेक्टर गर्नको लागि हजुरलाई केही होमवर्क यताउता केही गर्नु पऱ्यो? होइन, एक्चुली त्यस्तो खासै मैले गरिनँ टु बी भेरी अनेस्ट, र तर राज्यले चाहिँ नि मलाई डकुमेन्ट्रिजहरू देखाउनु भएको थियो, रणवीर दत्तजीको प्रिया दत्तजीले किताब दिनुभयो, फोटोग्राफ्सहरू थियो, थुप्रो कुराहरू थियो, तर मैले चाहिँ नि उहाँको धेरै स्टडी, त्यस्तो स्टडी गर्ने खाले रोलै थिएन कि, अब स्टडी गर्नुको लागि त पुरा एउटा लेन्थी रोल चाहिन्छ, सिन आफ्टर सिन चाहिन्छ, त्यो त्यस्तो थिएन, सो आई रियली डिडन्ट डु सो मच अफ रिसर्च। अनि अहिले हजुर हजुर जब बलिउडमा इन्ट्री गर्छ त्यो बेला 90s थियो, अहिले 2018 छ होइन, अनि त्यो बेलाको र अहिलेको बलिउड चाहिँ हजुरलाई कतिको फरक लाग्दैछ? इट्स अ इभल्भिङ टाइम, टाइममा सबै कुरा चेन्ज हुँदो हुन्छ र यो त 2 डिकेड जस्तो भइसक्यो, त्यसमा धेरै कुराहरू चेन्ज भएको छ, धेरै यसमा आफूलाई मैले चाहिँ नि अड्याप्ट गर्नलाई स्ट्रगल गर्नुपर्छ, र त्यो पनि एउटा ग्रोथकै हो, किनभने म स्ट्याग्नेन्ट भएर जे मैले 20 वर्ष अगाडि गरेँ मैले त्यही अहिले गर्छु र त्यही कुरा अडियन्सले मन पराउँछ भनेर त्यो पनि छैन नि, सो आई हेभ टु स्टडी दि अडियन्स, आई हेभ टु अन्डरस्ट्यान्ड वाट आर दे एक्सपेक्टिङ। अहिलेको लाइनमा पहिले हामी गर्दाखेरि धेरै मेलो ड्रामा हुन्थ्यो, धेरै रुवावास, धेरै ओभर एक्सप्रेसन हुन्थ्यो, अहिले चाहिँ नि स्टटल रियलिस्टिक त्यस्तो छ कि चलन,
सो बेसिकली अ लट हेज चेन्ज मया यो पनि अनदर टपिक टु डिस्कस अनदर टाइम अनि अर्को एउटा कुरा हजुरलाई पहिला आर्टिस्टले आफ्नो क्यारेक्टर जस्तो थियो डाइरेक्टरले भनेको अनुसार गरे सक्यो डबिङ गर्यो सिनेमा सक्यो अहिले त सिनेमाको रिलिजसम्म पनि रिलिज पछि पनि होइन हजुरको पिआर मेन्टेनदेखि लिएर त्यो आफ्नो पिआरले पनि पुरा त्यो काम गर्नुपर्दा सिनेमाको बिजनेस कस्तो भएसम्म पनि आर्टिस्ट ध्यान दिनुपर्ने इन्डस्ट्री छ मलाई चाहिँ नि कता कता आलिया र कङ्गनाको अलिअलि मलाई नेचुरल उनीहरूको मिक्स नेचुरल र बोल्ड आलिया त बोल्ड छैन तर कङ्गना बोल्ड छ तर त्यो अलिकति कता कता झलक चाहिँ नि मिल्छ लाग्छ अहिले हजुर नयाँ सिनेमाको स्क्रिप्ट चाहिँ कसरी छान्नुहुन्छ म चाहिँ स्क्रिप्टमा धेरै ध्यान दिन्छु र एक्चुली स्क्रिप्ट पनि र त्यसको कम्प्लिमेन्टिङ फ्याक्टर डिरेक्टर ब्यानर सबै कुराहरू म्याटर गर्छ सो यो सबै कुराहरू हेरेर हजुरले पनि सिनेमा गर्छु भनेको मैले पनि थाहा पाएको थिएँ हामी एउटा स्क्रिप्ट पनि तयार गर्दै थियौँ एक दुईवटा हाम्रो केही अगाडि प्लान छ अरू त्यही नेपाली सिनेमा एक्टिङ गर्ने कि डिरेक्सन गर्ने डाइरेक्सन गर्ने त प्लान छ तर इट्स समथिङ देयर इज अ टू थ्री स्क्रिप्ट विच आई सब्जेक्ट विच आई रियली वन्ट टु डेभलप एन्ड अल्टिमेटली मेक अ फिल्म तर अहिले चाहिँ नि त्यो खासै मौका पाएको छैन अहिले जुन मेरो अगाडि छ त्यो म त्यसलाई सकिन्छु अनि म अलिकति त्यसपछि अलिक ब्रेक लिएको बेलामा चाहिँ होइन मेरो अर्को सिनेमाको प्रोजेक्टहरू आइसकेको छ म त्यसमा बिजी त्यसमा काम गर्ने र बुक पनि हो लाइफको नि हरेक पललाई तल माथिलाई चाहिँ हामीले अँगालो मानेर हिँड्नुपर्छ बिकज यु नो लाइफ इज नट अ स्ट्रेट रोड टु सक्सेस यु नो इट्स घुमाउरो यसो तल माथि कहिले खाल्डो हुन्छ कहिले खाल्डो देखिन्छ कहिले नदेखिन्छ कहिले देख्दा देख्दै खसिन्छ यु नो इट्स लाइफ इज अल द्याट एन्ड वान सुड बी एबल टु इम्ब्रेस अल अफ इट you know and be equanimous with both of that so I feel life's been great life's been wonderful every year that passes by I'm in gratitude especially malai chani yo kura both cancer pachi ali ramro sang bhayo ra ma aile chani jivan ko anand lina jandachu ra I think I'm grateful I'm really, really grateful to sir after the hospital pachi biram bhayesakera aju thik bhaye pachi hasko lifestyle totally change cha aju yo lifestyle better ke tyo thiyo aba tyo afno samay ko lai shayad sahi sahi hola ma tela dherai condemned garna chahdina तर त्यो नभएको भए सायद यो पनि हुँदैन थियो होला त्यसैले त्यसको पनि एउटा ठाउँमा त्यो छ ठिकै छ तर थाउजन्ड टाइम्स अहिलेको जुन लाइफ छ त्यो चाहिँ म आई फिल इट्स बेटर इट्स आई एम इम्ब्रेसिङ लाइफ एन्ड आई एम मच मोर ह्याप्पियर आई क्यान ट्याकल विथ आर विथ द प्रब्लम्स अफ लाइफ एन्ड I can laugh at life. I can laugh at my sorrows. And I can, you know, so... Biju, aju, sade este tanga honos. Thank you. Khushi honos. Dherai ram-ramro cinema ma kaam garera aju. Thank you, Paini. Panos, hami pani khushi huncha, haina. Hamro lagi yesto ramailo ra ekdamai ramro time dinu. Thank you so much. Thank you, Paini. Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.